माननीय श्री अथर कमाल मुसलमान यहाँ को समय 5 मिनट त्यसपछि माननीय श्री सरिता कुमारी गिरी सरिता त बोलिसक्नुभयो होइन अर्को हुनुहुन्छ सम्माननीय सभामुख महोदय आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा हामीले छलफल गरिराखेका छौँ संघीयता म गइसकेको देशमा रेड बुक मार्फत जुन किसिमले विगतमा खारिज भइसकेको योजना आयोगको रेड बुक जारी हुने प्रक्रिया मार्फत फेरि केन्द्रीकृत शासन लागू गर्ने जुन प्रक्रिया सुरु भएको छ मलाई लाग्छ यसले भोलिका दिनमा सङ्घ र केन्द्र र स्थानीय तहका बिचमा कहीँ न कहीँ एउटा ठुलै विभेद ल्याउनेछ तसर्थ माननीय अर्थमन्त्रीज्यू जो पहिला पनि योजना आयोगको एउटा वरिष्ठ उपाध्यक्षकै रूपमा भएर काम गरिसक्नु भएको नाताले संविधानको भावना र मर्म अनुरूप यसलाई सच्याएर अगाडि बढ्नुहुनेछ भन्ने आशा राखेको छु बजेटले रोजगारीको सिर्जना गर्छ र हामी आगामी 1 वर्षभित्र 5 लाख व्यक्तिहरूलाई रोजगारी दिन्छौँ भन्ने सोच राखेका छौँ र त्यसमा पनि कृषि व्यवसायका मार्फत हामीले उद्यमी सिर्जना गर्छौँ लघु उद्यमका मार्फत हामीले उद्यमी सिर्जना गर्छौँ र पर्यटन मार्फत हामीले के हुन्छ भने केही उद्यमहरू सिर्जना गरेर रोजगारीका अवसरहरू सिर्जना गर्छौँ र त्यो रोजगारीका अवसरहरू ग्रामीण क्षेत्रमा रहेका पछाडि पारिएका समुदाय र अहिले विदेशमा हाल कार्यरत रहेका त्यो विदेशी दक्ष जनशक्तिलाई स्वदेशमा ल्याएर तिनको उपयोग गर्छौँ भन्ने कुरा भनिएको छ तर बजेट जम्मै लगेर कहाँ राखिएको छ भने प्रधानमन्त्री कार्यालयमा राखिएको छ र यसभन्दा पहिला यही सरकारले नारा लगाएको थियो विभिन्न पार्टीहरूले भनेका थिए सिंहदरबारको अधिकार हामी गाउँ गाउँमा घर घरमा पुर्याउँदैछौँ तर सिंहदरबारको अधिकार गाउँ गाउँ घर घरमा पुर्याउनुको सट्टा मन्त्रालयको अधिकार पनि केन्द्रीकृत गरेर एउटा डिक्टेटरसिप किसिमको सरकारले सोचाइ राखेर अगाडि बढ्छ भने ग्रामीण क्षेत्रका व्यक्तिहरूको पहुँच सिंहदरबारसम्म हुनसक्छ प्रधानमन्त्री कार्यालयसम्म हुनसक्छ कि हामीले आगामी दिनहरूमा साउन 1 गतेदेखि सिंहदरबारको गेट पास हामीले बन्द गर्दैछौँ कि सर्वसाधारण सिंहदरबारभित्र छिर्न सक्ने अवस्था सिर्जना हुन्छ त्यसैले यस किसिमको कपोल कल्पित कुराहरू गरेर हामीले रोजगारीका अवसरहरू ग्रामीण क्षेत्रमा पछाडि पारिएको समुदायलाई दिन सक्दैनौँ र मलाई लाग्छ विभिन्न किसिमका जुन गोलहरू तय गरिएको छ एसडिजीदेखि लिएर नेपाल सरकारका आफ्ना विभिन्न किसिमका गरिबी न्यूनीकरणका सूचकहरू तय गरिएको छ शैक्षिक सूचकहरू तयार गरिएको छ ती सबै इन्डिकेटर्सहरू मलाई लाग्छ वर्तमान अर्थमन्त्रीज्यूलाई कण्ठस्थ छ उहाँले एसडिजीमा एउटा धेरै ठुलो राम्रो काम गर्नुभएको हो र नेपाललाई आगामी 30 सम्म कहाँसम्म लैजाने हो भन्ने कुरा एउटा पूर्ण प्रतिबद्धताका साथ आफैले निर्माण गर्नुभएको एसडिजी प्लान छ तर त्यो एसडिजी प्लान अन्तर्गत पनि उहाँ जान सक्नु भएन के को बाध्यता हो र किन यस किसिमको कार्यहरू भयो किनभने मैले नीति तथा कार्यक्रममा छलफल गर्दाखेरि भनेको थिएँ यदि मदरसा मूल प्रवाहीकरण मुस्लिम समुदायको मदरसालाई तपाईँले एकीकृत गरेर राज्यसँग ल्याउन सक्नु भएन मेन स्ट्रिमिङ गर्न सक्नु भएन भने तपाईँले के हुन्छ भने एसडिजीमा प्लान गरेको प्राथमिक विद्यालयका उमेर तहका बालबालिकाहरूलाई प्राथमिकता शिक्षा पुरा गराइन्छ भने कसरी पुरा गर्नुहुन्छ जबकि उहाँले बजेटमा व्यवस्था गर्नुभएको छ हानलाई के हुन्छ भने मानक युनिभर्सिटीको रूपमा विकास गर्ने तर मुस्लिम विश्व एउटा स्कुललाई मानक विश्वविद्यालयको रूपमा दर्ता गरेर मदरसा शिक्षाको जुन समस्या छ त्यसलाई समाप्त गर्ने कुनै किसिमको सोच राख्नुभएको छैन यसले धर्म र संस्कृति र समावेशिता र समानुपातिक सिद्धान्तलाई अगाडि अगालेको हाम्रो संविधानले मुस्लिम समुदायको के हुन्छ भने ईद बकरिद र मोहम्मद डेको बिदा त काटेको थियो अहिले विभिन्न किसिमले स्थापित चाहे प्रज्ञा प्रतिष्ठानहरू हुन् विभिन्न किसिमका ललित कला प्रतिष्ठानहरू हुन् ती सबैले एकत्रित गरेर विभिन्न तरिकाले त्यहाँ पनि एकीकृत किसिमको शासन चलाउन खोजिराखेको छ अहिले हामी विकेन्द्रीकरणको सिद्धान्तमा संघीयताको सिद्धान्तमा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र स्तरको सरकार निर्माण गरिसकेको अवस्थामा यो सरकारले गर्न खोजेको के हो जनतालाई के हुन्छ भने सुविधा दिनको सट्टा एकीकृत किसिमको व्यवस्था लागू गरेर हामीले कसरी यो बजेटले आफ्नो जुन इन्डिकेटरहरू तय गरेको छ त्यसलाई पुरा गर्न सक्छौँ
त्यस्तै यो बजेट वक्तव्यमा धेरै ठाउँमा लगभग 55 वटा ठाउँमा के भनिएको छ भने यो प्रक्रिया क्रमशः लागू हुनेछ, यसले हामीले सक्नेछौँ अथवा यसका नीति तथा कार्यक्रमहरू बनाइनेछ। यसरी एउटा इन्डिकेटर फिक्स गरिसकेपछि हामी इनपुटका आधारमा आउटपुट र त्यसपछि हाम्रो इम्प्याक्ट के हो त्यो क्लियर नभइसकेपछि हामी कार्यान्वयनमा कहीँ न कहीँ के हुन्छ भने फेल हुन्छौँ। र यसरी हाम्रो इन्डिकेटरहरू फिक्स गर्दाखेरि हुन सक्नेछ, क्रमशः हुनेछ, र यस किसिमका भाषाले के हुन्छ भने ब्युरोक्रेट्सहरूलाई खेल्ने र चलखेल गर्ने मौका प्रदान गरिराखेको छ। र त्यसले गर्दाखेरि सम्मान्य अर्थमन्त्रीज्यूले यी विषयहरूको दक्ष भएको नाताले कम्तीमा यी विषयहरूलाई अहिले न्यूनीकरण गरेर एउटा ठोस योजनाका साथ अगाडि बढेको भए सायद यी विषयहरू समाप्त हुने थिए। र एउटै विषय जहिले पनि उठेको छ, यो सरकारसँग जोडिएका व्यक्ति अथवा सरकार प्रमुख सबै व्यक्तिहरूले के भन्नुहुन्छ भने इमान र जवानको विषय। सम्मान्य सभामुख महोदय, इमान र जवान नै के हुन्छ भने एउटा सत्य धरातल हो, किनभने कुनै पनि धर्म र संस्कृति जस सबैले के भन्छ भने मानिस सत्य बोल्नुपर्छ र त्यसमा टिक्नुपर्छ। यदि सत्यता अगाडि लिएर अगाडि बढ्यो भने ऊ कहिले पनि पछाडि फर्किनु पर्दैन। तर इमान र जवान कहीँ न कहीँ हामीले जनतालाई दिएका थियौँ, हाम्रो त्यो जवान अहिले कहाँ गयो? चाहे त्यो वृद्ध भत्ताका कुराहरू हुन्, चाहे जनताको घरमा सिंहदरबार पुर्याउने कुराहरू हुन्, चाहे विभिन्न पछाडि परेका समुदायहरूलाई विभिन्न किसिमका साधन स्रोतमा पहुँच वृद्धि गर्ने कुराहरू हुन्, ती इमान र जवान कहाँ गए सभामुख महोदय? त्यसैले यो इमान र जवानको कुरा प्रतिपक्षलाई अथवा विपक्षलाई मात्रै लाग्दैन, इमान र जवान त सरकारमा बस्ने व्यक्तिहरूको लागि सही कुरा हो भन्ने राख्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।